प्रिय दर्शकवृन्द, राप्ती नदीको किनारमा रहेको पटियानी चितवन जिल्लाको एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो। भरतपुर महानगरपालिका वडा नम्बर 22 अन्तर्गत रहेको यो क्षेत्रमा पर्यटनका अनन्त सम्भावनाहरू रहेका छन्। के हुन् त ती सम्भावनाहरू? प्रस्तुत छ आजको बहस पटियानीबाट। बहसमा साथ दिँदै हुनुहुन्छ किशोर नेपाल। सीता माता चितवन राष्ट्रिय निकुञ्जको एउटा गाथा हो, विक्रम बाबा जस्तै। विक्रम बाबा अर्को गाथा। यी गाथाहरू किंवदन्तीका रूपमा बसेका छन् मानिसको मनमा। चितवनका आदिवासी थारूले सीता माता र विक्रम बाबालाई जोडेर हेर्ने गरेका छन्, किनभने यी दुवैको अस्तित्व थारूको जीवनको अस्तित्वसँग गाँसिएको छ। जङ्गलमा जीवन छ, मानव जाति र जनावरहरूको जीवन। यसका बारे अनेक कथाहरू छन्, रोचक कथाहरू। हामीले केही साना घटनाहरूलाई यहाँ समेट्ने प्रयत्न गरेका छौँ। पटियानीबाट हेर्नुहोस् राज्यको रूपान्तर। प्रथमतः हाम्रो यो पटियानी एउटा देशकै उत्कृष्ट अन्तर्राष्ट्रिय रूपमा नि उत्कृष्ट पर्यटकीय गन्तव्य भएको हुँदा हामी चाहिँ सर्वप्रथम हामी यो प्रचारको माध्यमबाट यो पटियानीलाई चिनाउन चाहन्छौँ र त्यसपछि हामीसित रहेका प्राकृतिक सम्पदाहरू, विभिन्न सांस्कृतिक कुराहरू यी सबैलाई जोगाएर यसलाई अब हामीले मुख्य रूपमा अर्को यो पर्यटनको निम्ति पूर्वाधारका क्षेत्रहरूमा सडक यातायातले छुनु पर्यो, सबै कुरा सहज हुनु पर्यो। पूर्वाधारका क्षेत्रमा र प्रचारको क्षेत्रमा चाहिँ हामीले विशेष रूपमा ध्यान दिइरहेका छौँ। पहिला भएको विकासहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? पहिला पनि विकास त नभएको होइन, क्रमशः भएको हो भनिन्छ, भनाइ पनि छ। रोम वाज नट बिल्ट इन अ डे भनिन्छ नि, रोम भन्ने सर एक दिनमा बनेको होइन। त्यस्तै यो विकास भन्ने कुराहरू पनि एकै दिनमा हाम्रा सबै सपनाहरू पनि पुरा हुँदैनन्। तपाईँहरूको टपिक्स पनि राज्यको रूपान्तरण छ। विकास भन्ने कुरा हिजो हामी सानो बजेट लिन पनि हामी सिंहदरबार जानु पर्थ्यो होइन, 10-20 लाखको बजेट लिन पनि। तर आज हामीले वडाबाट, महानगरबाट, प्रदेशबाट यसरी हामीले चाहिँ बजेटहरू पनि प्राप्त गर्छौँ हरेक सिलसिलामा। त्यसले गर्दा सन्तुष्ट भन्दा पनि क्रमशः भइरहेको कुरालाई राम्रै छ भन्नेमा चाहिँ मलाई लागेको छ। यही प्रसङ्गमा म एउटा प्रश्न विष्णुराजजीलाई सोध्न चाहन्छु। तपाईँ भरतपुर महानगरपालिकाको 22 नम्बर वडाको अध्यक्ष हुनुहुन्छ। तपाईँलाई 22 नम्बर वडाको अध्यक्ष भएर काम गर्न कतिको सजिलो भएको छ? जस्तो उहाँले भन्नु सिंहदरबार गाउँमै आएको छ भन्नु, के साँच्चै सिंहदरबार तपाईँको वडामा आइपुगेको छ त भने? वास्तवमै आज जुन टपिक छानेर यहाँहरू आउनु भएको छ, यो राज्यको रूपान्तरण र कसरी फेरिन्छ गाउँ र सहरको मुहार भन्ने जुन यति महत्त्वपूर्ण र उमङ्ग भरिएको एउटा कार्यक्रम जुन छ, यो आफैमा एउटा संहितालाई चाहिँ कता कता घचघचाए जस्तो मलाई लाग्छ। मलाई जहाँसम्म यो जब हामी यो राज्यको रूपान्तरण सँगसँगै संहितामा गयौँ, अहिले 3 चरणको सरकार पनि बनेको छ र साँच्चै नै भन्नुपर्दाखेरि स्थानीय सरकार अहिले घर दैलोको सरकारको रूपमा चाहिँ अहिले चाहिँ काम गरिराखेको अवस्था छ र सँगसँगै यसले अवसर पनि भित्राएको छ। मलाई लाग्छ अहिले विकासको विषयमा हामीले चाहिँ केन्द्र सरकारको मुख ताकिराख्नु पर्दैन। हाम्रो स्थानीय चाहिँ इन्कम जेनेरेट गरेर हामीले स्थानीय तहबाट पनि हामीले धेरै रेभेन्यू कलेक्सन गरेर हामीले आफ्नै हितमा चाहिँ विकासको हितमा चाहिँ लगाउने पनि प्रयास गरिराखेका छौँ र यो कारणले गर्दाखेरि पनि अहिले संहिताका केही सबल पक्षहरू हाम्रो बिचमा यद्यपि अहिले चाहिँ हामीले चाहिँ केही प्रतिफलहरू पनि देखिरहेछौँ र त्यसको केही ड्रब्याक पनि हामीसँग छ। हामीले राज्यको पुनर्संरचना हामी त गयौँ, तर हामी व्यक्तिगत रूपमा आफू रूपान्तरित हुन सकेनौँ। मैले देख्दैछु कतिपय सन्दर्भमा हाम्रा जनप्रतिनिधि साथीहरू क्यापेबल नहुने र कतिपय नीति निर्माणको तहमा हामीले आफ्नो पहुँच र अध्ययनको कमीले गर्दाखेरि पनि कता कता कर्मचारी तन्त्र फेरि हाबी बन्दै गएको हामीलाई महसुस पनि भइरहेछ। तर सङ्घीय सरकार नै तपाईँको स्थानीय सरकारहरूलाई अथवा प्रादेशिक सरकारहरूलाई त्यति सहयोग गर्ने मुडमा देखिएको छैन भन्ने पनि अनुभव छ जनप्रतिनिधिहरूकै। के भन्नुहुन्छ? अहिले केन्द्र सरकारको आफ्नै परिभाषित जिम्मेवारी के हो, प्रदेश सरकारको के हो र स्थानीय सरकारको के हो, परिभाषित जिम्मेवारी पनि किटान भएको अवस्था छैन र व्यावहारिक रूपमा यसलाई कार्यान्वयन गर्नलाई अझै हामीले केही न केही मेहनत गर्नै पर्छ। यसले चाहिँ के भन्दाखेरि केही समय अझै राज्यको रूपान्तरणमा यस्ता चिजहरूले घर गरिराख्छन् र यस्ता चिजलाई हामीले चिर्न सकेनौँ भने साँच्चै नै यो चाहिँ संहिता संस्थागत हुँदैन भन्ने मेरो बुझाइ छ। यही सन्दर्भमा म विनय नेउपानेज्यूलाई प्रश्न सोध्न चाहन्छु। पर्यटकीय रूपमा यो चितवन क्षेत्र पहिले नै स्थापित भइसकेको ठाउँ हो। यो पटियानी क्षेत्रमा चाहिँ तपाईँले पर्यटनको सम्भावनाहरू कस्तो देख्नु भएको छ? पर्यटन भन्ने सब्जेक्ट चाहिँ अब एउटा भास्ट सब्जेक्टै हो।
यसमा अब पर्यटन पनि किसिम किसिमका पर्यटकहरू हुन्छन् होइन। जस्तै हाम्रो यहाँ अहिले स्थापित भनेको सौरा भनेर चिनिन्छ, धेरै जस्तोले चितवनभन्दा सौरा भन्छन् र हामीले यो सेक्टरलाई चाहिँ कसरा सेक्टर भनेर हामीले डेभलप गर्न खोजिरहेको छौँ। अब सौरामा चाहिँ कस्तो छ भने तपाईँको अब मैले भने जस्तो किसिम किसिमका पर्यटकहरू हुन्छन्। अब कसैले चाहिँ अलिकति क्राउडेड ठाउँ मन पराउने त्यस्तो मान्छेलाई पनि चाहिन्छ, उहाँहरूलाई ठाउँ चाहिन्छ, त्यसको लागि चाहिँ सौरा ठिक छ। जस्तै कोही मान्छे चाहिँ फेरि होइन म नेचरमा रमाउन चाहन्छु, एकदमै वन्यजन्तुमा मात्रै एकदमै आफूले चाहिँ इन्ट्रेस्टेड भएका मान्छेहरू हुन्छन् जसलाई चाहिँ क्राउड मन पर्दैन। त्यसको लागि चाहिँ यो पटियानी क्षेत्र अथवा कसरा सेक्टर भनेर हामीले डेभलप गर्न खोजिरहेको छौँ यसलाई होइन। यो चाहिँ एकदमै आइडियल लागेको छ मलाई चाहिँ। यहाँ चाहिँ हामीले धेरै पोसिबिलिटी छ। तर सबैको अटेन्सन यहाँ हुँदाखेरि त बिस्तारै त यो पनि क्राउडेड होला नि त। अब यसमा चाहिँ राज्यको नि अलिकति भूमिका हुनुपर्छ। जस्तै अब हामीले यो पनि वर्ल्ड हेरिटेज साइटमा पर्छ चितवन राष्ट्रिय निकुञ्ज पनि। जस्तै हाम्रो काठमाडौँ दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर भनेर जसरी दरबार स्क्वायरहरूमा एउटा नीतिहरू छ, एउटा मापदण्डहरू छ, त्यो चाहिँ अहिलेदेखि नै सरकारले चाहिँ मापदण्डहरू चाहिँ लगाएर यसलाई अहिले सुरुवातदेखि नै यसलाई कन्ट्रोल गरेर लग्यो भने चाहिँ यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नु सक्छौँ। जस्तै संसारभरि नै पर्यटन त धेरै ठाउँमा छ, कुनै ठाउँमा कन्ट्रोल छ। अब त्यो त आफू व्यक्तिमा पनि फरक पर्छ, राष्ट्रमा पनि फरक पर्छ, त्यो कसरी चाहिँ कन्ट्रोल गर्ने भन्ने कुरा। पटियानीको चाहिँ विशेषता के त? यो के कुरामा सौराभन्दा फरक छ? यहाँ चाहिँ अहिलेसम्म पनि त्यो टिपिकलनेस जुन हाम्रो चाहिँ कल्चरको टिपिकलनेसहरू त्यो एउटा कल्चरल पार्टमा छँदैछ होइन। त्यो बाहेक हामीले अब हेर्ने हो भने चाहिँ यो एउटा राप्तीको बेल्टमा बसेको सेक्टर हो। यसमा चाहिँ तपाईँको डाइरेक्ट नेसनल पार्कलाई चाहिँ फेस गर्न सकिन्छ हामीले यहाँबाट होइन। सबै होटलहरूबाट चाहिँ त्यहीँबाट नै जनावरहरू देखिने चान्सेस पनि छ र त्यो हेर्दाखेरि एकदमै रमणीय दृश्य, सनसेटहरू, सनराइजहरू जुन हामीले चाहिँ देख्छौँ त्यो चाहिँ क्राउडेड नभएर एकदम पिसफुल इन्भाइरोमेन्ट अनि राम्रो। फेरि यो वाइल्ड लाइफ पनि राम्रो वासस्थान हो यो, किनभने यहाँ नजिकै लामिताल छ होइन। त्यसले गर्दाखेरि यो एरियामा चाहिँ धेरै राम्रो चाहिँ वाइल्ड लाइफको पनि पोसिबिलिटिजहरू हामीले देख्न सक्छौँ। अर्को प्रश्न म शङ्कर महतोज्यूलाई सोध्न चाहन्छु। यो ठाउँमा मानवीय चाप बढ्दै जाँदाखेरि मान्छे र जीवजन्तुहरूले चाहिँ कसरी समन्वय मिलाएर बस्न सक्छन्? मानिस र जनावरको बिचमा सहअस्तित्व कायम गर्ने एउटा मूल नारा हो अहिले। मान्छेमा यदि जनावरबाट नफरत भयो भने त्यो बाँच्दैन, त्यसलाई मन पराउँदैन क्या। यो मर्दै हुन्थ्यो, मार्न पाए हुन्थ्यो भनेर मात्रै हुन्छ। अब त्यसो भए हामीले सहअस्तित्व कायम गर्ने, दुइटैको अस्तित्व कायम गर्ने। अब हामीले अहिले के भनिरहेको हो भने तिमी ठाउँमा बस्छौ, हामी हाम्रो ठाउँमा बस्छौँ, हामीले तिमीलाई डिस्टर्ब नगर्ने, तिमीलाई हामीलाई डिस्टर्ब नगर। अहिले मूल नारा यो कुरा हो। त्यसो भएर हामीले अहिले के गरिरहेको स्थिति हो भने मूल रूपमा जसले चाहिँ अहिले पर्यटनको धेरै कुराहरू उठ्यो, जसले धेरै टेवा पनि दिएको छ र यसको लागि यसले धेरै काम पनि गरेको छ होइन। जस्तो हामीले अहिले यहीँ पनि हामीले वालहरू बनाएका छौँ। मलाई लाग्छ करिब टुङ्गिने बेला भएको छ। यो सीमाङ्कन हो। हामीले के भनेको भने हाम्रो खेतीपातीमा तिमी नआऊ, यो त हामीले बालबच्चा पढाउने, हामी खाने पिउने हो। तिम्रो खानेकुरा त्यहाँ छ, तिमी त्यहीँ छ र त्यहीँ खाऊ। यो अस्तित्वले गर्दाखेरि, हामीले यो कारणले गर्दाखेरि अहिले मान्छे र जनावरको बिचमा द्वन्द एकदमै कम भएको छ। भइदियो हुन्थ्यो, आइदियो हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने किसिमको कुराहरू हो। र अर्को कुरा चाहिँ के छ भने यो पहिला पनि साँच्चै भन्नुहुन्छ भने मेरो बाजे पनि यो बाघको आक्रमणमा चाहिँ मृत्यु भएको मान्छे हो। त्यसबेला सुको पाएनन्, केही थिएन। यही राष्ट्रिय निकुञ्ज हो। जबकि अहिले राज्यबाट तपाईँको 10 लाख रुपियाँ राज्यले दिन्छ एउटा राहतको रूपमा, क्षतिपूर्ति नभरौँ, राहतको रूपमा। यदि घाइते भएछ भने पनि त्यसको पूर्ण चाहिँ तपाईँको अहिले पहिला त 50,000 1 लाख हुँदै यस्तो किसिमको एउटा उपचारको कुरा थियो। अहिले पूर्ण रूपमा राज्यले नै बाइ द वे कहिलेकाहीँ तपाईँको जनावरबाट डेथ भयो भने अथवा घाइते भयो भने त्यो घाइतेको पूर्ण रूपमा उपचार चाहिँ राज्यले गरिदिने। यसो भएपछि के रह्यो भने अहिले जनावरप्रतिको माया आम जनतामा बढिरहेको अवस्था छ। यहाँ त पहिलादेखि नै मित्रवत सम्बन्ध छ होला जनावरहरूसँग। हाम्रो साँच्चै भन्यो भने त्यस बेलासम्म हाम्रा बाबुबाजेहरू साँच्चै भन्नुहुन्छ भने जनावरसँगकै मित्रता रियलमा भन्यो भने कहिल्यै सुनिएन गैँडा मारेर खाग बेचेको, आदि गरेको, यता गरेर उता गरेको, त्यस्तो होइन। यो जनावर यति धेरै थियो, यति पशु पन्छीहरू यति धेरै थिए कि मान्छेहरू विवश भएर
सरकारले कर माग्ने, राज्यले चाहिँ कर माग्ने, अब त्यतिर चाहिँ बाली पनि नहुने, खाने कि अब फेरि कर तिर्ने। यसले गर्दा मुगलानमा भाँसिने पनि मान्छेहरू धेरै पाइन्थ्यो। तर पनि हामीले फेरि पनि जनावरसँगै सहअस्तित्व कायम गरेर भैँसी र गैँडा सँगसँगै चराएर बसेका मान्छेहरू हौँ। यसो भएको हुनाले हामी जनावरप्रति अहिले पनि हाम्रो माया छ। साँच्चै भन्यो यो नफरत गर्ने ठाउँ चाहिँ छैन। यहाँको पर्यटन व्यवसायले थारू समुदायमा कस्तो खालको आर्थिक मद्दत गरेको छ जीवनस्तर उकास्नको लागि? पहिला थियो तपाईँको कृषि, अब भन्छु 2 भाइ हुँदाखेरि 1 बिघा भयो 10 कट्ठा भयो, 4 भयो 5 कट्ठा भयो, हुँदा हुँदा घरघरी भयो। यस्तो हुँदाखेरि अनि विकल्प के त? हामीसँग जे छ, मलाई लाग्छ हामीसँग जे छ त्यसैबाट चाहिँ हामीले गेन उत्पादन अथवा लाभ लिने हो नि त। अघि नै बडा अध्यक्षले भन्नुभयो यहाँ विश्व सम्पदा सूचीमा रहेको यो राष्ट्रिय निकुञ्ज, यहाँ हजारौँ लाखौँ पर्यटक आउने ठाउँ छ। अनि हामीले त्यसबाट चाहिँ यदि लाभ लिन सकेनौँ भने, हामीले त्यतितिर गएनौँ भने, खेतीपातीतिर मात्रै लायौँ भने, एकाध कट्ठामा गरेर खेतीपाती अब तपाईँको त्यति खेतीपातीवालाहरू पनि व्यावसायिक रूपमा गएन भने हाम्रो जीवन चाहिँ त्यतितिर मलाई डेभलपमा जाँदैन जस्तो मलाई त्यस्तो लाग्छ। अर्को प्रश्न म सोध्न चाहन्छु तोयनाथ पौडेलज्यूलाई, कसरी हेर्नु भएको छ पटियानीको विकासक्रम घटनाक्रमहरू? यो राज्यको मुहार फेर्ने एउटा सशक्त माध्यम भनेको शिक्षा हो र संहिताको मूल मर्म मैले के देखिरहेको छु भने शिक्षा र संहिताको सवालमा हेर्दा शिक्षाले नै वास्तवमा राज्यको मुहार फेर्नको लागि एउटा महत्त्वपूर्ण योगदान पुर्याएको हुन्छ। हामीले वास्तवमा स्थानीय रूपमा जे जस्तो खालको हाम्रो प्रदेशमा, हाम्रो स्थानीय तहमा जे जस्ता साधन स्रोतहरू छन् यसको अप्टिमम युजेज गर्दै, आदर्शतम प्रयोग गर्दै त्यहीँबाट एउटा स्वरोजगारको स्थापना गर्ने, हामी रोजगारीको लागि भौतारिन नपर्ने, हाम्रै स्थानीय स्तरबाटै हामी रोजगार उन्मुख हुने त्यस्तो खालको शिक्षा अहिले नेपाललाई वास्तवमा राज्यको रूपान्तरणको लागि आवश्यक पर्ने खालको एउटा शिक्षा हो है। त्यसको लागि संहिताले पनि बोलेको कुरा त्यही हो। हामी पटियानीको सवालमा के भन्छौँ भने यो पर्यटनसँग जोडिएको, नितान्त पर्यटनसँग जोडिएको ठाउँ हो र यसको विकासको लागि हामी यहाँ थुप्रै होटल रेस्टुरेन्टहरू खोलिरहेको देख्छौँ अनि थुप्रै चाहिँ त्यो पर्यटनसँग सम्बन्धित खालका विषयवस्तुहरू यहाँ उठान भइरहेका कुराहरू देख्छौँ। त्यसले गर्दा यहाँको युवालाई पनि अब हामी के चाहन्छौँ भने एउटा पर्यटनसँग सम्बन्धित खालको शिक्षा दिने खालको स्थानीय पाठ्यक्रमहरू यहाँ निर्माण होस्, जुन शिक्षाबाट आफू स्वावलम्बी बन्न सकोस्। अब यहाँसँग पर्यटनसँग जोडिएका यावत विषयवस्तुहरूलाई आधार मानेर हाम्रा विद्यालय स्तरका भाइ बहिनीहरूलाई पनि अब त्योसँग पर्यटनसँग सम्बन्धित विषयवस्तुहरू चाहिँ उहाँहरूलाई शिक्षा दिन जरुरी छ र त्यो माध्यमबाटै हामीले एउटा आफ्नो ठाउँको रूपान्तरण गर्ने जुन एउटा चाहिँ हामीले सपना देखेका छौँ आफ्नो ठाउँलाई यस्तो बनाउने सपना, त्यो पुरा गर्नको लागि चाहिँ यही पर्यटनसँगै सम्बन्धित विषयवस्तुलाई उठान गर्नुपर्छ अब शिक्षाको माध्यमबाट पनि भन्ने चाहिँ मैले ठान्दछु। शङ्करराज थपलियाज्यूलाई म फेरि सोध्न चाहन्छु यही सम्बन्धमा, व्यावसायिक शिक्षालाई चाहिँ तपाईँहरूले जोडेर हेर्नुभएको छ कि छैन विकासको कार्यक्रममा? शैक्षिक संस्थाहरूसित त अब जोड्ने हामी कार्यक्रममा छौँ, हामीले सोचिरहेका छौँ। अहिले चाहिँ व्यावसायिक रूपमा हामीले चाहिँ विभिन्न तालिमहरू, कुक, वेटर होइन, यो हाउसकिपिङ सम्बन्धी तालिमहरू हामीले जस्तै राज्यका निकायहरूसित विभिन्न सङ्घ संस्थाहरूसित मिलेर यो हामीले चलाइरहेका छौँ र हामी चलाउने क्रममा पनि जारी राखिरहेका छौँ। हरेक कुराहरू छन्, पर्यटनसँग गाइडहरू, टुरिस्ट गाइडहरू, अब हाम्रो जङ्गल गाइडहरू, यस्ता खालका चाहिँ उच्च तहका जुन एउटा तलब मान पनि बढी हुन्छ र कमाइ पनि बढी हुन्छ। विदेश जान चाहिँ युवाहरू पनि रोकिन्छन्। त्यसले गर्दा पर्यटन भनिन्छ नि, एउटा 8 जना पर्यटक आयो भने 1 जनालाई रोजगारी सिर्जना हुन्छ अरे, 8 जना पर्यटक बराबर। त्यसले गर्दा अब हाम्रो चितवन पनि भोलि अब लाखौँको सङ्ख्यामा र पटियानीमा पनि लाखौँको सङ्ख्यामा पर्यटकहरू आउने हुँदा त्यो रेसियोलाई पनि हेर्दा अब यो विभिन्न खालका यो तालिमहरू, व्यावसायिक तालिमहरू चाहिँ र शिक्षा पनि आवश्यक चाहिँ हामीले महसुस गरिरहेका छौँ र भइ पनि रहेको छ। मित्रलाल बोटज्यू, बोटे समाजको समस्याहरू के छन् त? हाम्रो परम्परागत पेसा नै माछा मार्ने, डुङ्गा चाल्ने र घाट तार्ने हो र अहिले जब निकुञ्ज स्थापना भयो, निकुञ्ज स्थापना भइसकेपछि कर्मिक रूपमा बोटे समुदाय माछा मार्नबाट, सुन चाल्नबाट विस्थापित हुँदै गइराखेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि दिनानुदिन
हामी अब राज्यले जुन राष्ट्रिय निकुञ्ज ऐनले लाइसेन्सको दिने व्यवस्था गरे तापनि त्यो सहज रूपले निकुञ्ज प्रशासनले दिइराखेको अवस्था पनि छैन र त्यो भएको कारणले गर्दाखेरि पनि सीमित मात्रामा माछा मार्ने लाइसेन्सको उपलब्ध भइराखेको अवस्था छ र अर्को सुन चाल्नेको कुरा गर्दा सुन त अब चाल्नै छोडिसके बोटेहरू र साग सिस्न टिप्न चाहिँ लुकीछिपी चाहिँ गरेर भए पनि गइराखेको अवस्था छ। अब घाट तार्ने कुरा गर्दाखेरि अब विकास निर्माणका सँगसँगै अब पुलहरू ती घाटहरूमा चाहिँ जस्तो नारायण घाट यहीँ राप्ती खोलाका घाटहरूमा अब पुल निर्माणहरू भए त्यसले गर्दाखेरि पनि ती घाटका पेसाहरू पनि अब विस्थापित भइसकेको अवस्था छ र जब राज्य अब संहितामा गइसकेपछि अब अहिले हेर्ने हो भनेदेखि 753वटा स्थायी निकायहरू छन्। अहिले त्यहाँ सहभागिताको हिसाबले कुरा गर्ने हो भनेदेखि यो 753वटा निकायमा बोटे समुदायको सहभागिता छैन। त्यो भएको कारणले गर्दाखेरि हामी राजनीतिक रूपले पनि सामाजिक रूपले पनि शैक्षिक रूपले पनि हामी पछाडि परेको समुदाय चाहिँ हो भन्न चाहन्छु म। गिरिधारी पौडेलज्यूलाई अर्को प्रश्न सोध्न चाहन्छु म। तपाईँहरू त अहिले सत्तामा हुनुहुन्छ। हजुर, यो बोटे समाजको समस्यालाई कसरी हेर्नुभएको छ, त्यसको लागि के गर्नुभएको छ तपाईँहरूले? बोटे समाज अझै दलितहरू यी सबैलाई चाहिँ नि उकास्नुपर्छ भन्ने चाहिँ हाम्रो नारै हो। अब हामी विशेष गरी हामीले त्यो भनेर भोट माग्ने बेलामा गएको पनि हो र यसको बारेमा 2 वर्ष बितिसक्यो। हामीले त अब यहाँ पटक पटक हाम्रो चाहिँ नि उपल्लो निकायमा पनि भनिसकेकै छौँ। अब जनप्रतिनिधि पनि अब हाम्रै सत्ताकै हुनुहुन्छ, अब उहाँसँग पनि हामीले भन्ने हो। अब हाम्रो यो संहिताको चाहिँ नि यहाँको चाहिँ नि प्रचण्ड पनि यही क्षेत्रको हुनुहुन्छ, उहाँहरूको चाहिँ समस्याको बारेमा पनि पुगिसकेको छ र अब अहिले यो घरहरू खरको छाना नबाट हटाएर टिनको छानासम्म ल्याउने, अब उहाँहरूको चाहिँ नि घर नभएकाहरूलाई घर दिने, अब जसको घडेरी नै छैन होइन उहाँहरूलाई पनि बस्ने व्यवस्था गर्ने, यस्तो खालको अब क्रमिक रूपमा चाहिँ यो चाहिँ केही बजेट पनि आइराखेको छ। काठमाडौँ जस्तो चाहिँ नि तपाईँको महानगरमा बागमतीका धोबीखोलाका विष्णुमतीका किनारमा हजारौँ सुकुम्बासी बसेका छन्, त्यसको व्यवस्थापन गर्न सक्नु भएको छैन। चितवनमै कति सुकुम्बासी छन् त्यसको गर्न सक्नु भएको छैन। अब माछा मारेर तपाईँको बालुवा चालेर सुन निकालेर बाँच्ने बोटे जातिको लागि चाहिँ तपाईँले घरको चाहिँ नि खर उतारेर टिनले छाउनु भएछ, त्यसैलाई विकास मान्नुपर्ने हो। नेपालीको मापमा विकासको मापदण्ड त्यही हो। एउटा खुड्किलो हो, आखिर बस्ने त एउटा खुड्किलो चढ्दै जाने त हो नि। कतिवटा खुड्किलो कति 70 वर्षमा कति खुड्किलो चढ्नु पर्छ हामीले? अब यो त सबै इमान्दारी त हुनु पर्यो, राजनीतिक इमान्दारी त हुनु पर्यो होइन, त्यो सबैले सहयोग गर्नु पर्यो। 5 वर्षको चाहिँ अवधि अब हुन लागिसक्यो। हजुर, 5वटा खुड्किलो नि चक्रुवा देखिँदैन, खालि चाहिँ नि सपनै मात्रै देखाएको छ। कति सपना हेर्ने नेपाली जनताले? अब यसको बारेमा अब सम्पूर्ण त अब म एउटा चाहिँ नि वार्डको चाहिँ हैसियतले मैले भन्नु त तपाईँ त एउटा के भने त्यो पार्टीको तपाईँ नेकपा पार्टीको प्रतिनिधि त हो नि त। हजुर, होइन राजनीतिक हिसाबले चाहिँ नि त्यो मैले जिम्मेवारी लिनै पर्यो। र अर्को कुरा के हो भनेदेखि जब हामीले निर्वाचित गरेर जनप्रतिनिधि 3 तहको चाहिँ नि पठाइसकिएको छ, अब यो विकासको चाहिँ नि अलिकति जिम्मा चाहिँ नि जनप्रतिनिधिले लिनुपर्ने हुन्छ। त यसमा चाहिँ हामीले त उहाँहरूको मागकै बारेमा चाहिँ नि बोल्ने हो। आखिरमा हामी सत्तामा त छैनौँ, हामी त एउटा चाहिँ वार्डको उसमा हो र उहाँहरूले जनप्रतिनिधिबाट नै यी कुराहरू चाहिँ नि विकासको चाहिँ कुराहरू अब बोटेको चाहिँ उत्थानको लागि दलितको उत्थानको लागि चाहिँ नि गर्नुपर्ने हुन्छ। अब हामीले उहाँलाई चाहिँ नि उहाँकै आवाज बोल्ने हो। हामीले शकुन्तला ढकालज्यूलाई अर्को प्रश्न गर्न चाहन्छु। यो पटिहानीको पर्यटन व्यवसायमा महिला सहभागिता कस्तो देख्नुभएछ? अब हाम्रो यहाँ चाहिँ अब अहिले चाहिँ के अरे भनौँ न यो सिटिभिटीबाट हाउस किपिङको तालिमहरू, अब नेचर गाइडको तालिमहरू, अनि त्यसपछि लिएर अरू के अरे तालिमहरू प्रशस्त आएको छ।
हाम्रो यहाँको स्थानीय तहमा अहिले हेर्न पर्दा पर्यटकको लागि हेर्न पर्दा चाहिँ खासै महिलाहरूको लागि त्यति उत्साहीजनक चाहिँ छैन। उत्पादनमूलक भइरहेको छैन केही पनि सिपमूलक कार्यक्रमहरू पनि खासमा त्यस्तो भनेर आएको छैन। पर्यटकमा निर्भर हुनुहोस् तपाईँहरू यसको लागि लाग्नुहोस् भनेर चाहिँ आएको केही पनि छैन। गिरिधारी पौडेलज्यू के भन्नुहुन्छ यसमा? यो पनि त्यही हो, अब जनप्रतिनिधि मार्फतै सङ्घीयता सङ्घबाट अब यो प्रदेशबाट र स्थानीय निकायबाट नै यी कुराहरू चाहिँ नि आउनुपर्छ भन्ने मेरो भनाइ हो। शङ्कर थपलियाजीलाई एउटा प्रश्न, वस्तुगत रूपमा कस्तो योजनाहरूको परिकल्पना गर्नुभएको छ अब नयाँ पटियानीको लागि, नयाँ डेस्टिनेसनको लागि? पटियानी उर्वर छ, फर्टाइल ल्यान्ड हो। के को निम्ति हो? पर्यटन निम्ति। के कारणले हो? त्यो जङ्गली जनावरले गर्दा, जङ्गलले गर्दा, यो विश्व सम्पदा सूचीमा रहेको नेसनल पार्कले गर्दा, त्यसले गर्दा नेसनल पार्कलाई पनि संरक्षण गर्ने र सामुदायिक क्षेत्रका र यो सामुदायिक वन क्षेत्रका जङ्गलहरूलाई चाहिँ कसरी यो जनावर मैत्री, वातावरण मैत्री र पर्यटन मैत्री बनाउने भन्ने कुरामा चाहिँ हामी एकदम मिहिन ढङ्गले लागिरहेका छौँ। क्राउडेड बनाउँदैनौँ भनेर तपाईँले भन्नुभयो। तर के भने व्यवसायमा लोभ हुन्छ के? विनयजीले 2 पैसा लगानी यहाँ गर्नुहुन्छ भनेदेखि त्यसको 4 पैसा आम्दानी होस् भनेर गर्नुहुन्छ, नत्र भने यहाँ आएर दुःख गरेर पसिना काटेर गर्नुको केही अर्थ छैन। कसरी तपाईँ यसलाई क्राउडेड बन्नबाट रोक्न सक्नुहुन्छ? भिड भनेले व्यवस्थापन गर्दै जाने हो। धेरै अब हाम्रो झन्डै पटियानी क्षेत्र हाम्रो मेघौलीसम्म हेर्दा हामीसित कमसेकम 20-30 किलोमिटरको रेन्ज चाहिँ हाम्रो छ। अब यसलाई बिस्तारै होटलहरू एकै ठाउँमा त होइन नि, धेरै चाहिँ भ्याकेन्ट खाली ठाउँहरू छ नि त, त्यसमा बिस्तारै योजनाबद्ध ढङ्गले हामी लान्छौँ। मैले चाहिँ सुनेअनुसार चाहिँ यहाँ त तपाईँको 5-7वटा चाहिँ 5 स्टार होटलहरू आउँदैछन् पटियानीमा भने? होइन, एकदम 5 स्टार आउनु भएको छ। उहाँहरूले त्यो एउटा वातावरण इको टुरिज्मको अवधारणा लिएर आइरहनु भएको छ। इको टुरिज्मको हकमा तपाईँहरू अडान लिन तयार हुनुहुन्छ? होइन, अडान भने एउटा त्यो पुरै त अब यो कस्तो हुन्छ भने भनिन्छ नि, मानवाधिकारवादीको कुरा सुन्यो भने सत्ता चलाउन गाह्रो हुन्छ अरे, वातावरणवादीको कुरा सुन्यो भने विकास गर्न गाह्रो हुन्छ। रूपान्तरणको विषय छ, तपाईँहरूको हेर्दै जाउँ अब कति सकिन्छ। कुमार प्रसाद थपलियाज्यू, शङ्करराज थपलियाको विचारमा तपाईँ के भन्न चाहनुहुन्छ? अब यो हामी इको टुरिज्म यसको लागि चाहिँ काम गर्न चाहिँ तयारी छौँ। जति मान्छे बढी हुन्छ नि, क्राउड त स्वाभाविकता हो। अलिकति कुरा उठेको थियो राज्य संरचनामा अहिलेको जुन सरकारले गरेका कुराहरू, म नेपाली काङ्ग्रेसको तर्फबाट थोरै कुरा राख्ने अनुमति चाहन्छु। र नारा दिन सजिलो छ, गर्न गाह्रो छ। उग्र राष्ट्रवादको नाराले ओलीजी प्रधानमन्त्री हुनुभयो, तर त्यो उग्र राष्ट्रवाद आफै धरापमा परिरहेको छ। त्यस्तै विकास निर्माण र 10 वर्षे माओवादी युद्ध, जसले बोटे, थारू, दलित, चेपाङ आदिलाई ठुलो एउटा सपना देखायो, तर त्यो सपना चक्राचुर पारेर आज उहाँहरू राज्यको मोज मस्तीमा लाग्नुभएको छ। यस्तो कोभिडको यस्तो सङ्क्रमण बेलामा पनि उहाँहरू राज्यको छिना झप्टीमा लाग्नुभएको छ। तपाईँहरूकै पार्टीले प्रतिरोध गर्न सकेका छैन। आज तपाईँहरू चुनाव हार्नुभएको हो, सिटको संसदको सिटको उस हिसाबमा, मतको हिसाबमा त हार्नु भएको छैन नि, सेकेन्ड पोजिसनमा हुनुहुन्छ अहिले पनि। तपाईँले के गर्न सक्नु भएको छैन? राज्य उदासीन भएको बेलामा पार्टी सभापतिले भन्नुभएको छ, प्रवक्ताजीले त्यसको भोलिपल्टै विज्ञप्ति दिनुभएको छ। र अब यो के छ भने नारा जुलुस चक्काजाम यो कोभिडको बेला यस्तो गर्नु आवश्यक छैन भनेर नेपाली काङ्ग्रेसले नगरेको, जे जति गर्नुपर्ने त्यति नगरेको चाहिँ मैले पनि स्वीकार्छु। मैले यो हाम्रो यहाँ अहिले धेरै पर्यटनको बारेमा धेरै कुरा चल्यो, यसमा चाहिँ मैले क्वेसन गरेँ। अहिले हामी चाहिँ नि लगभग राष्ट्रिय निकुञ्ज र हाम्रो राप्ती नदीबाट चाहिँ नि यो हाम्रो बाटो 90 मिटर 100 मिटरको डिफ्रेन्समा छ। र हाम्रो नेतागणहरूले चाहिँ नि यसलाई चाहिँ नि 30 मिटरको हाइवे रिङ रोडको चाहिँ नि अवधारणा लिएर आएर ठाउँ ठाउँमा शिलान्यास गरिराख्नु भएको छ कि यो हाम्रो चाहिँ नि बस्ती पूर्ण रूपले अहिले हाम्रो राज्यको रूपान्तरण कसरी फेरिन्छ र गाउँ सहरको मुहार कसरी फेरिन्छ भन्दा पनि राज्यको र गाउँको कसरी चाहिँ नि विनाशतरण गरिन्छ भन्नेतिर लागेको मैले देखेँ। यो हाम्रो चाहिँ नि हाम्रो जनप्रतिनिधिज्यूहरू हाम्रो नेतागणहरूलाई चाहिँ ध्यान आकर्षण गर्न मैले चाहेको हुँ। र हाम्रो यो पर्यटन हामीले त पर्यटन रोजिन्छ, हामीले रिङ रोड रोजिँदैन।
हामीलाई त शान्त वातावरण चाहिएको छ। यहाँ ठुला गाडीहरू हाइवे बनाएर हाम्रो जनावरहरू पनि दच्किन्छन्। 22 नम्बर वडाको एउटा जनप्रतिनिधिको हैसियतले अब गाउँ र सहरको मुहार फेर्नलाई हामीले एउटा जादुको छडी चलाएर त सम्भव छैन। तैपनि यहाँका सीमान्तकृत वर्गहरू, दलित र चाहिँ जुन बोटे समुदायको कुरा आयो र महिलाहरूलाई सहभागिता गर्ने कुरा आयो र उहाँहरूको आय आर्जन गर्नको लागि र यहाँका केही बेरोजगार वर्गहरूलाई अवसर दिनको लागि हामी स्थानीय सरकारले यहाँ बेला बखतमा हामीले विभिन्न किसिमका तालिमहरू, गोष्ठीहरू चलाइरहेका छौँ। धन्यवाद। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यहाँहरू सबैलाई सहभागिता देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।